रूपन्देहीको मडिग्राम स्थित शान्ति नमुना उच्च माध्यमिक विद्यालय अहिले निकै चर्चामा छ। विद्यालयलाई एकाएक चर्चामा ल्याइदिएकी हुन् यही अध्ययनरत छात्रा भावना अर्यालले। यस वर्षको एसएलसी परीक्षामा 93.87% अङ्क ल्याएर छात्रातर्फ नेपाल प्रथम भएसँगै विद्यालयको चर्चा पनि चुलिएको हो। 2066 सालसम्म 400 को हाराहारीमा विद्यार्थी रहेको यस विद्यालयमा शिक्षक र शिक्षिकाको मेहनतकै कारण अहिले 1600 विद्यार्थी पुगेका छन्। सरकारी विद्यालयमा अध्ययन गरेर पनि यस्तो सफलता हासिल गर्न सकेकी भावनाको सफलताले परिवार, विद्यालय र गाउँमा खुसियाली छाएको छ। उत्कृष्ट नतिजाका लागि विद्यालय, शिक्षक, विद्यार्थी, अभिभावक सबैको भूमिका महत्त्वपूर्ण हुने शान्ति नमुना उच्च माध्यमिक विद्यालयका प्राचार्य घनश्याम ग्यावाली बताउनुहुन्छ। सामुदायिक विद्यालयमा पढाउने टिचरहरू उत्कृष्ट शिक्षकहरू छन्, त्यसमा कुनै दुई मत छैन। उनीहरूले लगनशील भएर मेहनत गरिदिनु पर्यो अनि त्यो अवस्थामा चाहिँ हाम्रो जस्तो सफलता धेरै जस्तो विद्यालयले प्राप्त गर्न सक्छन् भन्ने कुरा म ठोकुवा दिएर भन्न चाहन्छु। आफ्नो सफलताबारे भावना अर्यालको भनाइ भने यस्तो छ। एकदम खुसी छु, सबै सम्पूर्ण टिचरहरू, प्यारेन्ट्स, सबै साथीहरू खुसी छन्। तसर्थ म पनि एकदम खुसी छु। अनि मिहिनेत गर्न पर्यो, लगनशील हुन पर्यो, अब पासा पर्छ कन्सन्ट्रेट गर्न पर्यो, कसरी क्लियर राख्न पर्यो, अनि बल्ल अरू टपिकमा जाने भावना मात्रै होइन। यसपटकको प्रवेशिका परीक्षामा रूपन्देहीका अधिकांश विद्यार्थीले उत्कृष्ट स्थान हासिल गर्न सफल भएका छन्। निजी तथा अङ्ग्रेजी आवासीय विद्यालयका विद्यार्थीहरूलाई सामुदायिक विद्यालयका विद्यार्थीहरूले राम्रो नतिजा ल्याएर उछिन्न सफल भएका हुन्। उता बुटोलको कान्ति उच्च माध्यमिक विद्यालयका मनोज भण्डारीले पनि 93.50 अङ्क प्राप्त गरी सामुदायिक विद्यालयतर्फ दोस्रो स्थान हासिल गर्नुका साथै नेपालभर चौथो बन्न सफल भएका छन्। विद्यालय र घरमा अध्ययनका लागि उचित वातावरण हुनु आफ्नो सफलताको कारण भएको मनोज बताउँछन्। सकेसम्म किताबको किरो भएर त्यसरी भित्र भन्नाले त्यो रटेको भर्न भन्दा नि बुझेर किताबको प्रत्येक लाइन एसएलसीको लागि चाहिँ किताबको प्रत्येक लाइन नसुटाइकन पढ्दा भित्र चाहिँ सकेसम्म चाहिँ बिहान र दिउँसोलाई अलि बढी फोकस गर्छ। बिहान र साँझलाई अलि बढी फोकस गर्छ, दिउँसोमा चाहिँ प्र्याक्टिस गर्ने विषयहरू जस्तै म्याथमेटिक्स, ओपिटी म्याथमेटिक्स, कम्प्युटर यस्ता कुराहरू चाहिँ दिउँसोलाई साथी राखेर चाहिँ बिहान चाहिँ अलि ल्याङ्ग्वेज सब्जेक्टहरू त्यसरी पढ्ने र चाहिँ अहिले चाहिँ मेहनतको लागि चाहिँ पोस्ट एक्जाम आउँदाखेरि भन्दा अहिलेदेखि नै तयारी गर्दा राम्रो हुन्छ। शान्ति नमुना उच्च माध्यमिक विद्यालयबाट 11 जना विद्यार्थीले 90% भन्दा बढी अङ्क ल्याएका छन् भने कान्ति उच्च माध्यमिक विद्यालयका 47 जनाले विशिष्ट श्रेणीमा प्रवेशिका परीक्षा उत्तीर्ण गरेका छन्। विगतको तुलनामा यसपटक सामुदायिक विद्यालयहरूले हासिल गरेको यो उपलब्धि महत्त्वपूर्ण भएको टिप्पणी बुद्धिजीवीहरूको समेत छ। आगामी दिनमा सामुदायिक विद्यालयहरूले यसै गरी नतिजा सुधार्दै गुणस्तरीय शिक्षामा जोड दिनु आवश्यक छ। इमेज समाचारको लागि बुटोलबाट केशव भण्डारीको रिपोर्ट।